माओवादी केन्द्र र हाम्रो बीचको छलफल भइराख्यामा यहाँ अहिले दुई तिनवटा कमेन्टहरू मैले आखिर तपाईँहरू पनि प्रचण्डकै बाटोमा जानुहुने भयो होइन त त्यसो भएपछि हिजो क्रान्तिको कुरा गर्नुको अर्थ के भयो त भनेर धेरै साथी केही साथीहरूले यहाँ सोध्नु भएको छ होइन यो यो तपाईँले राख्नुभएको आलोचना अथवा सुझावलाई म चाहिँ एकदम हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु हो नै तर हामीले अहिले जे भनिरहेका छौँ त्योमा सबै कमेन्टको ध्यान जाओस् तपाईँहरू पनि आउनुपर्छ मतलब किरणजीलाई पनि किरण कमलाई पनि पहिल्यै भनेको तपाईँ रणनीतिक संयुक्त मोर्चाको अध्यक्ष बनोस् हामी सदस्य बनौँ सबैलाई लिएर जाउँ त्यति बेला पनि भनेको अरू साथीहरूसँग हाम्रो छलफल चलेको तर परिस्थिति एकदमै नयाँ भइसक्यो मैले कमरेडलाई भन्ने कुरा के छ भने परिस्थिति यस्तो ठाउँमा पुगेको छ समय यति धेरै अगाडि बढेको छ त्यसलाई हामीले बुझ्न सकेनौँ भने हामी एउटा कोठामा बसेर पर्चा लेखेर आत्मसन्तुष्ट गर्न हामी सक्छौँ त्यो अधिकार पनि छ गर्न पाइन्छ केही फरक पर्दैन तर देशले हामीलाई यस्तै धेरै छोडिसक्नेछ होइन आन्दोलनले समयले हामीलाई यति धेरै पछि छोडिसक्नेछ कि पछि पछुताउनु बाहेक हामीसँग अरू केही पनि रहनेवाला छैन त्यसैले देशलाई निकास दिने हो भने ठुला बहसहरूमा सहभागी बन्ने आँट हामीले गर्नुपर्छ त्यस हिसाबले हामीले परिस्थितिमा आएको परिवर्तन अनुसार दृष्टिकोण अगाडि सारेका छौँ त्यो कुरा मैले अघि भनिसकेँ होइन यो चाहिँ देशलाई निकास दिने गरी समाजवादलाई केन्द्रबिन्दुमा राखेर एउटा नयाँ बहस गर्न जरुरी छ त्योमा यो पार्टी त्यो पार्टी अब यतातिर धेरै हामीले चाहिँ सोध्नु जरुरी छैन एक्चुअली विशाल कम्युनिस्ट बहस वामपन्थी बहसमा हामी तयार हुनुपर्छ त्यति आँट चाहिँ हामीले गर्नै पर्छ त्योमा केही फरक पर्दैन त्योमा चाहिँ हामी जाउँ यसलाई अगाडि निकास दिने गरी सोध्नुपर्छ त्यसमा सबै सहभागी बनाउँ र सुझाव दिने कमरेडहरू पनि यो छलफलमा आउनुहोस् भन्ने मेरो चाहिँ आग्रह छ भन्नु न माओवादी पार्टी त नभाले नपोती जस्तो छ नि त कसरी हुन्छ भन्नुभएको छ होइन अथवा थुप्रै यो गुनासो पनि तपाईँहरूको छ धेरैको चाहिँ एकता होस् भन्ने नै छ केही साथीको गुनासो अथवा सुझावहरू छ त्यो ठिक छ तर त्यो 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 अहिले अहिले हामीले के सोचेको छ भने आलोचनात्मक कोणभन्दा एकचोटि रचनात्मक र बहसको कोणबाट हेर्न जरुरी छ ए परिस्थिति त्यता गएको छ त्यो कुरा हाम्रो छलफल हुँदाखेरि प्रचण्ड कमरेडसँग कुरा हुँदाखेरि पनि म गम्भीर भएको पाउँछु माओवादी केन्द्रका अन्य नेताहरूसँग भेट हुँदाखेरि पनि अहिलेको परिस्थितिप्रति गम्भीर भएको हामी प्रश्न देख्छौँ होइन यो यो एकता भन्नुहोस् या मोर्चाबन्दी भन्नुहोस् पुरानो तरिकाले सोध्ने बित्तिकै त्यो सम्भवै छैन यो त एकदम नयाँ उचाइमा नयाँ बहस नयाँ विषयवस्तु हाम्रो देशको विशिष्टता मौलिकता यसको निकासलाई केन्द्रबिन्दुमा राख्यो भने अप्ठ्यारो मान्नुपर्ने कुरा केही छैन यो हाम्रो मामिला पनि होइन हिजो हामी अलग हुँदाखेरि पनि हाम्रो व्यक्तिगत कुरा होइन त्यो आन्दोलनकै कुरा हो आज बहस गर्न पनि हामीले एउटा आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर सोद्धाखेरि केही अप्ठ्यारो मान्नु पर्दैन कमरेडहरू धेरैको के छ भने एकता त हुनैपर्छ तर कहिले छिटो गर्नु पऱ्यो भन्नेमा चाहिँ धेरै कमरेडहरूको चाहिँ सुझावहरू छ है कहिलेसम्म होला मोटामोटी के छ भने म देख्छु साँचो कुरा के हो भने जनतामा पनि एउटा छटपटी छ कार्यकर्ताहरूमा शुभचिन्तकमा ठुलो छटपटी छ हामीले बुझेका छौँ हामी यसलाई चाहिँ मनन गरेका छौँ र काठमाडौँमा हाम्रो छलफल पनि सुरु भइसकेका छ र हामी यहाँबाट यो बैठकपछि पनि हामी एउटा छलफल गर्नेछौँ कमरेडहरू र योमा चाहिँ हामीले एकदम बोध गरेका छौँ म यति भन्न चाहन्छु।